Alright guys, होइन आज चाहिँ हामी काइनेमेटिक्सको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन गर्छौँ. सो यु क्यान कपी डाउन है. काइनेमेटिक्स. सो काइनेमेटिक्स भन्ने बित्तिकै सबभन्दा फर्स्टमा चाहिँ अब हामीले वाट इज एङ्गल अफ फ्रिक्सन यो कुराहरू पढ्छौँ होइन. सो फर्स्टमा चाहिँ एउटा फिगर बनाउँछ. लेट इन्टु अ फिगर होइन. सो फिगर इज अल एबाउट हामीले फोर्स चाहिँ अब यतापट्टि एप्लाई गरिरहेछ होइन. एउटा फोर्स एप्लाइड छ यतापट्टि. अनि त्यसपछिबाट यो चाहिँ हाम्रो एमजी हो. त्यो अब्जेक्टको एमजी लागिरहेछ होइन. यसको नर्मल रिएक्सन चाहिँ आर हो होइन. सो यसले एउटा एङ्गल बनाउँछ क्या. सो फर्स्ट अफ अल लेट अस से द्याट हियर इज अ सर्फेस होइन. वेयर इट इज अ रेक्टेङ्गुलर ब्लक ओभर हियर. यो एउटा रेक्टेङ्गुलर ब्लक हो होइन. यो रेक्टेङ्गुलर ब्लकको चाहिँ अब एमजी तल लागिरहेछ. नर्मल रिएक्सन माथि गइरहेछ. अनि यसको रिजल्टेन्ट फोर्स छ नि त्यो चाहिँ हाम्रो यसरी गइरहेछ क्या. सो यो चाहिँ पोइन्ट ए भयो होइन. सो दिस इज द एङ्गल थीटा क्या. अब यो नर्मल रिएक्सनसँग गर्ने जुन एङ्गल थीटा छ नि यसलाई नै हामी के भन्छ त भन्दाखेरि एङ्गल अफ फ्रिक्सन भन्ने भन्छौँ होइन. इफ यु ड्र डटेड लाइन आउट हियर लाइक दिस. सो नो वरिज फर दिस गाइज होइन. सो लेट अस राइट द टपिक कल एङ्गल अफ फ्रिक्सन. कपमा लेख्न सक्नुहुन्छ तपाईँले होइन. सो इट इज डिफाइन एज द भन्नुहोस् त. डिफाइन एज द के हो त angle made by the resultant. के हो angle made by the resultant. resultant तर के त अफ लिमिटिङ फ्रिक्सन भन्ने भन्छ हामी. अफ लिमिटिङ फ्रिक्सन एन्ड नर्मल रिएक्सन. सो इट इज डिफाइन एज द एङ्गल मेड बाई द रिजल्टेन्ट होइन. रिजल्टेन्टले बनाएको एङ्गल हो होइन. अफ लिमिटिङ फ्रिक्सन एन्ड नर्मल रिएक्सनको बिचमा भनेको छ होइन. केसँग बनायो त भन्दा विथ नर्मल रिएक्सनसँग बनायो क्या. केसँग बनायो विथ नर्मल रिएक्सन. सो भनेको यो चाहिँ हाम्रो लिमिटिङ फ्रिक्सन एफ भयो. यो चाहिँ हाम्रो नर्मल रिएक्सन भयो. अनि योसँग एङ्गल बनाएको भएर चाहिँ हामीले यो नर्मलसँग एङ्गल बनाएको भएर चाहिँ विथ नर्मल रिएक्सन भनेर लेख्छौँ होइन. यो नै हामीले के त एङ्गल अफ फ्रिक्सनको बारेमा पढ्यो गाइज. अब हामीले चाहिँ यसलाई चाहिँ ट्रायङ्गलबाट सल्भ गर्नुपर्ने हुन्छ होइन. अब हाम्रो ट्रायङ्गल चाहिँ एउटा ओ छ होइन. ओ भन्ने पोइन्ट छ अनि एउटा ए भन्ने पोइन्ट छ र अर्को चाहिँ आर भन्ने पोइन्ट छ. अब सल्भिङ इन ट्रायङ्गल. अब इन ट्रायङ्गल के भयो त ओएआर भन्नुहोस् त. ओएआर होइन. अब हामीले टेन थीटाको भ्यालु सल्भ गऱ्यो भने चाहिँ यु क्यान सी दिस एज 90 होइन. सो टेन थीटा भनेको के भयो त अब पी बाई बी भयो होइन. सो वाट इज पी. पी भनेको तपाईँको लागि के भयो त एआर भयो होइन. सो एआर बाई के भयो त ओआर भयो गाइज. सो वाट इज एआर न होइन. अब एआर भनेको हाम्रो लागि के हो त हेर्नुहोस् त एकचोटि. यहाँबाट एबाट आरसम्म भनेको एफबाट ओसम्म भने जस्तै हो. सो एफबाट ओ अपन के भयो त अर्को भनेको तपाईँको ओआर त ओआर नै छ. सो एआर भनेको के हो त यो भनेको यो हो नि त होइन. यो भनेको यो हो नि त. सो त्यही भएर हामीले अब एफओ अपन ओआर गऱ्यो होइन. सो एफओ भनेको हामीलाई के छ भन्दाखेरि चाहिँ इट्स नट अदर देन के हो त त्यही हाम्रो लिमिटिङ फ्रिक्सन एफ होइन. लिमिटिङ फ्रिक्सन एफ अपन के भयो त नर्मल रिएक्सन आर भयो. यो ओआर भनेको के भयो त नर्मल रिएक्सन आर भयो. सो एफआइआर आयो र टेन थीटाको भ्यालु चाहिँ के भयो त भन्दाखेरि चाहिँ हामीले म्यू लेख्न सक्छौँ होइन. सो एफ इक्वल्स टु म्यू इक्वल्स टु के भयो त एफआइआर. सो द्याट इज के हो त टेन थीटा भनेको के भयो त टेन थीटा भनेको म्यू भयो है. सो अब हामीले के भन्छौँ भने अब यो थीटा चाहिँ केसँग लिमिटिङ फ्रिक्सनसँग चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन इज इक्वल टु टेन्जेन्ट अफ एङ्गल अफ फ्रिक्सन भन्छ होइन. द्याट इज के हो त हामीले के भनेको खरे कोएफिसिएन्ट अफ फ्रिक्सन भन्नुहोस् त. कोएफिसिएन्ट अफ फ्रिक्सन फ्रिक्सन इज इक्वल टु के भयो त कोएफिसिएन्ट अफ फ्रिक्सन इज इक्वल टु टेन्जेन्ट अफ द एङ्गल अफ फ्रिक्सन. सो हामीले चाहिँ म्यू इक्वल्स टु टेन थीटा निकाल्नु नै हाम्रो के हो त भन्दाखेरि चाहिँ यो एङ्गल अफ फ्रिक्सनसँग चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ इक्वल छ भनेर भनेको है त गाइज. ठिक छ. अलराइट नाउ वी आर गोइङ टु लर्न अनदर इम्पोर्टेन्ट टपिक होइन. एन्ड द्याट इज नोन एज के हो त एङ्गल अफ रिपोज क्या. सो एङ्गल अफ रिपोज पनि एकदमै आर्ट क्वेसन हो. एक्जाममा प्रायः जस्तो सोधिरहेको छ होइन काइनेमेटिक्समा. सबभन्दा फर्स्टमा चाहिँ हामी एउटा ट्रायङ्गल ड्र गर्छौँ गाइज होइन. यो ट्रायङ्गल ड्र गरिसकेपछिबाट चाहिँ यहाँ चाहिँ हामीले एउटा यस्तो बक्स बनाउँछौँ होइन. सो यो दिस इज एबाउट टु फल होइन. सो यसको लागि चाहिँ हाम्रो एमजी तल लागिरहेको हुन्छ क्या. सो वाट इज ह्यापनिङ भन्दा दुईवटा कम्पोनेन्ट छ होइन. एउटा चाहिँ के हुन्छ त एउटा चाहिँ भर्टिकल कम्पोनेन्ट हुन्छ भने योसँग 90 डिग्री बनाएर हेर्नुहोस् त्यहाँ एउटा के हुन्छ त हराइजन्टल कम्पोनेन्ट हुन्छ. दिस इज नोन एज एमजी के हो त कस थीटा हो भने
अर्को के हो त अथवा अल्फा राखौँ एकछिनलाई यो चाहिँ के हुन्छ त एमजी साइन अल्फा हुन्छ बुझिरहनु भएको छ गाइस यहाँसँग केही प्रब्लम छ सो भर्टिकल कम्पोनेन्टसँग चाहिँ जहिले पनि नर्मल रिएक्सन यसरी लागिरहेको हुन्छ क्या सो दिस इज नर्मल रिएक्सन आर ठिक छ यहाँसँग केही प्रब्लम छ दिस इज अ बडी हेभिङ मास एम ठिक छ अनि फोर्स इज अगेन्स्ट द के हो त अगेन्स्ट द फलिङ अब्जेक्ट स्लाइडिङ अब्जेक्ट दिस इज द लिमिटिङ फ्रिक्सन एफ होइन सो दिस इज द फिगर फर एङ्गल अफ रिपोज गाइज तपाईँहरूलाई यो फिगर बनाउनु केही गाह्रो छ छैन है बिस्तारै एकदम नातिको बनाउनुहोस् होइन सो वाट इज दिस नाउ होइन अब यहाँ चाहिँ एउटा एङ्गल अल्फा बन्छ क्या सो दिस एङ्गल अल्फा इज के हो त यो एङ्गल यहाँ छ यहाँ हेर्नुहोस् त यहाँ पनि एङ्गल अल्फा छ राजा यहाँ पनि एङ्गल अल्फा छ सो दिस टु आर इक्वल सो इट इज डिफाइन्ड एज भन्नुहोस् त अब के हो त इट इज डिफाइन्ड एज के हो त इट इज डिफाइन्ड एज एङ्गल मेड बाई द इन्क्लाइन प्लेन सबैले भन्नुहोस् त एङ्गल मेड बाई द के हो त इन्क्लाइन प्लेन होइन अब केसँग बनाउँछ त इन्क्लाइन प्लेनले विथ द होरिजोन्टल के हो विथ द भेरी गुड सो इट इज डिफाइन्ड एज एङ्गल मेड बाई द इन्क्लाइन प्लेन विथ द होरिजोन्टल होइन भनेको यहाँ हेर्नुहोस् त यो एङ्गल कसले बनायो त होरिजोन्टलले बनायो होइन कोसँग त भन्दाखेरि चाहिँ के हो त इट इज एङ्गल मेड बाई द इन्क्लाइन प्लेन विथ द होरिजोन्टल सच द्याट इट्स बडी यो अल्फाको कुरा हेरेर है अरे यहाँ हेर्नुहोस् त यो इन्क्लाइन प्लेन हो अनि यो होरिजोन्टलमा एङ्गल बनिरहेछ सो इट इज एङ्गल मेड बाई के हो होरिजोन्टल होइन एङ्गल मेड बाई द इन्क्लाइन प्लेन विथ द होरिजोन्टल ठिक छ सच द्याट भन्नुहोस् त the body placed over it भन्नुहोस् त the body placed over it जस्ट भेरिएन्स जस्ट लाइक भनेको चाहिँ के भने नि यो भनेको चाहिँ यहाँ हेर्नुहोस् है गाइज यो यहाँ जुन अब्जेक्ट राखेको छ नि यो अब्जेक्ट ठ्याक्क अब मुभ हुन थाल्छ क्या स्लाइड हुन थाल्छ क्या त्यसलाई नै हामीले के भन्यो त एङ्गल अफ रिपोर्ट्स भनेर भन्यो अब यसमा चाहिँ हामीले यो फिगरलाई चाहिँ फेरि आई निड टु